All right, good afternoon. What's up, everybody? So today I am here at the in front of the COC. It means we have got the power, guys. यो भनेको चाहिँ हाम्रो केमन आइल्यान्डमा चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन गर्ने एउटा अफिस इलेक्ट्रिसिटी प्रोवाइड गर्ने. As you can see at my background, that there is a huge, big generators, and at the here in this time too much noisy, not good. तर यहाँ चाहिँ बवाल यस्तो बाटो पो रहेछ त यार. आम्मामा मलाई थाहा थिएन नि. त मैले सोचिरहेको थिएँ कि कहाँबाट आउँछ हैन, कस्तो बाटो आउँछ होला. यहाँ यस्तो आइल्यान्डमा अब पानीबाट निकाल्ने त सम्भव छैन. समुद्रको पानीबाट आई डोन्ट नो वाट्स द प्रोसिड्युर. सो म चाहिँ आज हाम्रो सन्डे एज अलवेज मेरो चाहिँ छुट्टी हुन्छ अनि मैले चाहिँ तपाईँहरूलाई यसो कतै घुमाइदिउँ भनेर चाहिँ लिएर आउन खोजेँ हो खासमा. एन्ड देन आई फाउन्ड द्याट दिस प्लेस एन्ड आई ब्रिङ यु हियर. म चाहिँ यो हाम्रो गाउँतिरको चाहिँ त्यो सीको अलिक सोचेर भन्नुपर्ने भएर चाहिँ आई एम टेकिङ सम pauses while I'm speaking, so ignore this, guys. यहाँ चाहिँ पुरै त्यो पुरानो अब्यान्डन्डहरू सानो जेट स्कीहरू देख्न सक्नुहुन्छ हैन. You can see and the beautiful view. There is no any crowd and I can't see any people around here. Like everything is abandoned. You can see हैन. सबै एक्सपायर भएर फालिएको चिजहरू छ यहाँ चाहिँ. It was like so messy. For sale by owner everything, right? Container and other things also. I don't know is this permitted to capture in the video or no, but I'm making. Yeah, look at this crab. I know. Oh, good sir. But I'm not going to touch this treasure because I have also rights to leave it here. So, पछि तपाईहरुलाई मेरो डेस्टिनेसनमा चाहिँ पुर्याउँछु हैन. अनि I'm sweating. It feels like a good. हैन साथीहरु, पसिना चुहाउनुको पनि मजै छ के. यस्तो कुदाइदिन्छु नि मैले साइकल फेरि. अनि साइकल चलाउँदाखेरि एक्सरसाइज पनि हुन्छ खुट्टाको. यतातिर चाहिँ यो स्टोरहरु छ नि, हेर्न सक्नुहुन्छ. यसरी पनि चल्छ साइकलले. तर म चाहिँ यसरी हात छोडेर चलाउँदिन. I never ride like this, guys. You can see. You have to be conscious, concentrate, and focus to the ride. Cayman Island Environmental Center, right? Environmental Center भएर होला नि त यस्तो राम्रो इन्भाइरोमेन्ट हुन्छ. त्यहीको अगाडि चाहिँ यस्तो फोर्स है फेरि. कसले भन्छ नेपालमा मात्रै त्यस्तो छ भनेर. केमन आइल्यान्डमा पनि रिच सक्दैन है कसैले. अलराइट, सो म चाहिँ मेरो डेस्टिनेसनमा लगभग आइपुगे जस्तो लाग्यो है. यहाँ अगाडि देख्न सक्नुहुन्छ हो बीच. अलिअलि मान्छेहरू पनि छन् कता. वाउ, दामी छ नि त है. टावर पनि छ है यहाँ चाहिँ. म तपाईँलाई टावर पनि देखाउँछु. वाउ, दामी छैन त भ्यू, गाइज. आम्मा पिस छैन त, हेर्नु त कस्तो दामी छ हैन. अनि यहाँ चाहिँ टावर पनि छ. यहाँ एउटा सानो धरडा जस्तो कता गई हैन. खुच्चे टावर छ, त्यसलाई पनि देखाउँछु म. यत्रो टाढा आएपछि चाहिँ हैन त्यतिलाई त देखाउनु पर्यो. सो यहाँ चाहिँ तपाईँहरू चिल पारामा बस्न सक्नुहुन्छ. अनि मैले भिडियोमा देखेअनुसार पहिला चाहिँ यहाँ भाँचिएको थियो, अहिले चाहिँ जेस बनाएको रहेछन् हैन. म चाहिँ यही यहाँको ड्रेसअप भनेकै यस्तै हो. यो चप्पल लाउने, सर्ट्स लाउने, अनि त्यसपछि यसरी टी सर्ट लाउने, अनि हिँड्दै निकालेर केटाहरू. अनि त्यस अगाडिबाट भ्यू चाहिँ दामी खालको देख्न सक्नुहुन्छ. एज यु क्यान सी. यो चाहिँ वहाँ अगाडि देख्न सक्नुहुन्छ नि. त्यो भनेको चाहिँ हाम्रो केमनको चाहिँ एउटा टुप्पा हो. एउटा टुप्पा यता छ, अर्को टुप्पा चाहिँ यता छ. अनि त्यहाँ पनि दामी ग्रिनरी रहेछ. यहाँ पर चाहिँ है. त्यो चाहिँ बोटिङ गरेर गएर चाहिँ ट्याक्कै हेर्न मिल्छ. अझ घाम लागेको बेलामा चाहिँ
अझ थोरै राम्रो आउँथ्यो। यो चाहिँ सनसेट भइसकेको बसेको टाइम हो क्या, तर पनि भ्यू चाहिँ टक्कर दिने खालकै छ है। पानी चाहिँ अलिक कस्तो फरक खालको रहेछ। इट्स लुक्स लाइक समथिङ डर्टी मड्डी लाइक होइन, नो मड्डी बट स्यान्ड विथ मिक्स्ड विथ समथिङ। यहाँ चाहिँ बीबाट एउटा स्पेलिङ आउने कि एउटा छुट्टै सीमा आउने प्लान्ट हुन्छ होइन। सो कज अफ दिस रिजन दिस लुक्स लाइक समथिङ मेसी एन्ड र नट लाइक ब्लू इट्स लाइक ओसियन होइन। त्यही भएर चाहिँ द्याट्स वाइ मोस्ट अफ द पिपल do not like to come in this side to visit and to do something chilling and swimming also हैन। यो चाहिँ त्यसको लागि चाहिँ त्यति पर्फेक्ट छैन के, यु क्यान सी क होइन अलिक फोर जस्तो देखिन्छ। तर जस यताको पिस आउट भ्यूहरू हेर्नको लागि चाहिँ आई विल डेफिनेटली रिकमेन्ड यु। त्यहाँ चाहिँ दामी छ त्यो बुट्टाहरू होइन, यस्तो बवाल वाउ खतरा। म चाहिँ तपाईँहरूले त्यो टावर देखाउँछु है। यहाँ चाहिँ एकचोटि फेरि साथीहरूसँग आएर चाहिँ चिलमा बस्नुपर्छ। यो पनि खासै नेपालीहरू आउने ठाउँ रहेछ क्या, त्यस्तो भएर चाहिँ काहीँ चाहिँ यसो भयो भने अलिक मजा हुन्छ बस्न चाहिँ होइन। त्यही हो, यहाँ चाहिँ बस्नुपर्ने ठाउँ रहेछ, बस्न मिल्ने। या सी फोहोर छ कि है पानी चाहिँ, क्वाइट डर्टी। So it's turn to go there and I'll show you this thing also right? And यहाँ चाहिँ मान्छेहरू चिल्न बसिरहेको ट्याक्क होइन। मेरो साइकल चाहिँ यहाँ तर्फ अगाडि छ। बन्द छ नि यार, म यहीँबाट हो जाने ठाउँ। अगाडिबाट त अब अनि क्लोज छ नि त, ठाउँै छैन नि त। यहीँबाट हेरेर चित्त बुझाउनु पर्ला जस्तो त टावर त यार होइन। बन्द रहेछ, बाटो छैन रहेछ। मैले हेरेँ सबै बाटो बन्द छ यार। मैले तपाईँहरूलाई त्यो देखाउन पाइनँ जस्तो लाग्यो। प्राइभेट प्रपर्टी रहेछ कि हेरेँ चाहिँ मैले तपाईँहरूलाई मेरो डेस्टिनेसन चाहिँ पुऱ्याएँ होइन। देख्नुभयो होला, बवाल देख्नुभयो कस्तो छ होइन। ठाउँहरू चाहिँ हल्का हल्का सिनेमेटिक्स हेर्नुभयो। बेलुकाको 5 बजेको भ्यूमा चाहिँ कुल टाइपको भाइब छ होइन। नेपाली दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्न रहेछ होइन। ठिक छ ल, ग्राउन्ड टक्क फुटबल भलिबल पास खेल्न मिल्ने अथोराइज प्री बुक बिजनेस ओन्ली नोट यर पासिङ रे। यहाँ पनि त्यही हो, जहाँसुकै पुरा त्यो उडाखेको हुन्छ कि रुल्सहरू, छिन नमिल्ने यताउता ह्यान त्यान भनेर। ए एयरपोर्ट यही हो गाइज, यु क्यान सी भ्यू एयरपोर्ट। अब यहीबाट आएको हो, उहाँ पर बसेर कुरेर होइन। गाह्रो छ नि यार, कता जाने हो त अब मलाई फेरि यता खासै बाटो छ नि, यता अगाडि त एयरपोर्टको भइहाल्यो होइन। द्याट्स अल। सो सी यु गाइज एट द नेक्स्ट भ्लग। टिल देन बी सेफ, बाई बाई। सो मेरो राइटमा चाहिँ देख्न सक्नुहुन्छ वाटर डिस्ट्रिब्युसन लिमिटेड केप केमन आइल्यान्ड। यो चाहिँ सबै पानी सानी वितरण गर्ने ठाउँ हो। यहीँबाट नै हुन्छ होइन, जतासुकै पानी सानी पठाउने ठाउँ। शिट। सो म चाहिँ फर्किँदैछु अब। म 5 बजे निस्केको हो, 6:30 भइसक्यो। अराउन्ड 1.5 आवर आई स्पेन्ट होइन। सो घुम्दाखेरि चाहिँ त्यही हो। अब जाम, त्यसपछि गएपछि चाहिँ अब के हुन्छ रुममा खानासाना बनाउनु पऱ्यो, खानु पऱ्यो। यदि मन लागेछ भने, मन लागेन भने अब बनाउने कुरो भएन। आई हेभ टु टर्न लेफ्ट एट फर्स्ट। म चाहिँ अघि उताबाट ठ्याक्कै यही अगाडिबाट उता गएको थिएँ यतापट्टि होइन। अहिले चाहिँ यतापट्टि अर्को बाटो आएँ। सो बल्ल अहिले चाहिँ क्लियर आउट भयो क्या। म चाहिँ होइन पहिला सुरु दिन आएदेखि चाहिँ कताबाट
आएको हामी भन्ने चाहिँ म पनि अझै कन्फ्युज थिएँ कुन ठाउँबाट आएको हो केही थाहा थिएन यताको साइडमा सो आई ह्याड टु डु एक्सप्लोर मोर एट हियर इन दिस प्लेस एन्ड एट हियर इट्स लाइक opportunity for me to explore the other things also, not only to do work and things we have to explore as possible, right? There's a roundabout, you can see. So, यत्तिकै चाहिँ टर्न हान्नुहुन्न है हिँड्न साथीहरू, be careful about this. अनि यहीबाट टर्न राइट ल्याएर सर अगाडिपट्टि मेन टाउनमा गएर चाहिँ टक्क आएको हो त्यही नै हो पहिलाकोमा चाहिँ याद भनौँ के भनौँ पुरानो अब एउटा पास्ट हामी आउँदाखेरिको टाइमको होइन देखिहाल्नु होला अनि यहाँ चाहिँ पुरा दामी खालको पुरानो चिजहरू बिजहरू खतरा छ तर जानु मिल्दो रहेछ के गर्नु पार्क होइन इट्स लाइक अ restricted area. It's not permitted to enjoy anyone. Oh shit, like get tired after riding in 1.5 hour guys. हैन ठीक छ यो हल्का रिफ्रेस हो यो रिफ्रेसमेन्ट मजा आयो यार दामी छ अब अगाडिको चाहिँ यो राउन्ड अबाउटबाट ट्याक्क टर्न लाएर उता जानुपर्छ अनि बल्ल जक्सनतिर आइन्छ हैन सो आज तपाईहरुले के हेर्नुभयो त भन्दाखेरि चाहिँ टक्क बीचको भ्यू अनि त्यसपछि अर्को चाहिँ एयरपोर्टतिर पुरानो मेमोरिजहरु हैन त्यही नै थियो सो यति नै हो सो बाइ बाइ सी यू